हामीलाई कसरी बोलाएको किन बोलायो भनेर उहाँले सोध्नु खोज्दै गर्दाखेरि उहाँ 81 पुरै टिम आएर ड्रेस सहित प्रहरी पुरा पोसाक लगाएको मान्छेहरू आएर उहाँहरूले सिधै उहाँको घाँटी च्याल्नु भएको छ। त्यो भिडियो मसँग पनि छ। कर्णालीको भ्रष्टाचारको विषयमा मुख्यमन्त्रीले गर्नुभएको जुन भ्रष्टाचारको विषयलाई उठान गरिएर लठीले हान्ने काम, अनि त्यसपछि ढुङ्गाले, त्यसपछि तपाईँको अनि भुटले बजार्ने काम, सबैले घाँटी छिसोलले, र मलाई पनि हानिएको छ, मेरो खुट्टामा पनि चोट छ। ज्ञानेन्द्रजीको जुन भेस्ट छ, भेस्ट उहाँले लगाउनु भएको भेस्टलाई पुरै च्यातिएको छ, उहाँको भेस्टको टुक्रा टुक्रा गरिएको छ। प्रहरी जुन अपराधीलाई तलबाउने प्रहरी छ, प्रहरीले नै आज नागरिक समाजका व्यक्तिहरूलाई र ज्ञानेन्द्र साई लगायत हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई ठुलो लात्तिले बजारेको छ। राज्यको एउटा सुरक्षा निकायबाट पनि यसरी दमन हुन्छ भने अरू हामीले कहाँ गएर हाम्रो छेर लुकाउने र हामी कहाँ गएर हामीले विश्वास गर्ने, कसैप्रति हामीले विश्वास गर्न सक्ने अवस्था छैन। अनि डिएसपी प्रदीप छेत्रीले चाहिँ उहाँलाई एकदम ठुलो यातना दिने, टाउकोमा हिर्काउने उहाँ नै हो, र उहाँलाई म के भन्न चाहनुहुन्छु भन्दाखेरि अनि अर्को चाहिँ टाउकोमा मात्र नभएर उहाँको खुट्टामा खुट्टा भाँच्ने नै उहाँ नै हो। म किशोर साई, म नेपालका लागि नेपालीहरूको अभियन्ता सुर्खेतबाट, कर्णाली प्रदेशबाट। अनि त्यो दिनको घटना चाहिँ कसरी भएको थियो, जुन हामीले हाम्रो त्यतिखेरको हाम्रो ज्ञानेन्द्र साई लगायत हाम्रो कार्यक्रम कसरी बिथोलिएको थियो र कार्यक्रममाथि कसरी हस्तक्षेप गरिएको थियो र हाम्रा नागरिक समाजका प्रत्येक नागरिकहरूलाई कसरी लठी बजारिएको थियो भन्ने विषयमा, अनि सुरक्षाकर्मीहरूबाटै हामीले जुन राज्यबाट चाहिँ हामीले सुरक्षा पाउनुपर्ने अवस्थामा हामीले जुन त्यतिखेरको दमनलाई हामीले भोग्यौँ, त्यो यथार्थ आज म तपाईँहरूको बिचमा चाहिँ भन्न गइराखेको छु। अनि हामीले वैशाखको अठार गते हामीले सुर्खेतमा प्रोग्राम हामीले पत्रकार सम्मेलन गरेका थियौँ। हाम्रो हल चाहिँ कृषि मन्त्रालयको हल लगाएका थियौँ हामीहरूले, लगभग हामी नागरिक समाज लगायत हाम्रो ज्ञानेन्द्रजी लगायत हामीहरूले पत्रकार सम्मेलन गरेका थियौँ। तर त्यतिखेर हामी सबैले जानकारी दिएका थियौँ, मिडियाको साथीहरू सम्पूर्णलाई हामीले जानकारी दिएका थियौँ, स्थानीय मिडिया जति पनि हुनुहुन्छ। अनि त्यसपछि हामीले त्यतिखेर त्यो समयमा पत्रकार महासङ्घको अध्यक्षज्यूलाई पनि हामीले जानकारी गरिसकेका थियौँ। उहाँलाई त्यो गर्दै गर्दाखेरि त्यतिखेर कोही पनि आउनु भएन, तर हामीले ओसिएस नेपालबाट चाहिँ हामीले प्रत्यक्ष लाइभ भिडियो गरेर अनि भ्रष्टाचार जस्तो एउटा गम्भीर विषयलाई हाम्रो के छ भन्दाखेरि कति साथीहरू, मिडियाको कति साथीहरू, सबैलाई त म भन्दिनँ, तर कोही पनि साथीहरू यस्तो छन् कि कुकुर जन्मिँदा, कुकुरले बच्चा जन्माउँदा पनि उसको जुन न्युज छ त्यो चाहिँ राष्ट्रिय हिसाबमा ल्याउने कुराहरू हामीले प्रत्यक्ष हामीले देखेका छौँ। तर राष्ट्रको लागि एउटा जुन मूल एजेन्डा, राष्ट्रमा त्यत्रो ठुलो भ्रष्टाचार भइरहेको छ, कर्णाली प्रदेशमा त्यत्रो नेपालकै दोस्रो प्रोभिन्स, दोस्रो एउटा प्रदेशको हिसाबमा चाहिँ भ्रष्टाचार गर्नुमा पर्छ, अनि त्यतिखेर चाहिँ त्यो विषयलाई चाहिँ गम्भीर विषय नठानेर उहाँहरूले अलिकति हेलचक्राई गर्नुभएको हो कि भन्ने विषयलाई हामीले उठान गरेका थियौँ। त्यतिखेर हामीले प्रत्यक्ष लाइभ भिडियोबाट हामीले बोलाएका थियौँ, त्यतिखेर म पनि थिएँ, हाम्रो ज्ञानेन्द्र साई लगायत हाम्रो नागरिक समाजका अरू साथीहरू अग्रजहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो घटनामा हामीले उहाँले बोल्नु भएको छ, नबोल्या भने होइन, बोल्नु भएको छ, तर चाहिँ अपोज शब्द भन्ने जुन त्यहाँ लेख्नु भएको छ, साइबर क्राइमी हालिहाल्ने साइबर मुद्दा नै त्यहाँ उहाँलाई खडा गरिहाल्ने जुन अवस्था छ, त्यस्तो साह्रो अवस्था चाहिँ छैन। अब म चाहिँ अर्को घटना, जुन चाहिँ हाम्रो जेठ 15 गते हामीले गरेको जुन गणतन्त्रकै दिवसमा नागरिक समाज र हाम्रो जुन नेपालीहरूका लागि नेपाली अभियान हामीले संयुक्त हिसाबमा हामीले कार्यक्रम गरेका थियौँ सुर्खेतको खुल्ला मञ्चमा। त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ पहिलो स्वागत मन्तव्य मेरो मैले गरिरहेको थिएँ, मैले स्वागत मन्तव्य दिएर सकाएर हाम्रो ज्ञानेन्द्रजीले चाहिँ त्यसपछि उहाँको वक्तव्य थियो, उहाँले दिँदै गर्दाखेरि उहाँले कर्णालीको भ्रष्टाचारको विषयमा
मुख्यमन्त्रीले गर्नुभएको जुन भ्रष्टाचारको विषयलाई उठान गरिएर अनि त्यसपछि अरू बेरोजगारको विषयमा पनि उहाँले तथ्याङ्क डाटा चाहिँ सबै सङ्कलन गरिसकेपछि अनि उहाँको सकिँदै नसकिँदै उहाँलाई चाहिँ केही सिभिल ड्रेसमा आएका केही साथीहरूले चाहिँ उहाँलाई बोलाउनु तर तिनीहरू कोही हामीलाई थाहा थिएन अनि उहाँले भन्नुभयो उहाँले के भन्यो भन्दाखेरि तपाईँ एकछिनले त आउनुहोस् भन्यो त्यसपछि चाहिँ त्यो भीमजी त्यतिखेर बोल्दै हुनुहुन्थ्यो भीमजीले बोल्दा बोल्दै अनि के भन्दाखेरि उहाँले भन्नुभयो हामीलाई कसरी बोलाएको किन बोलायो भनेर उहाँले सोधेपछि गर्दाखेरि उहाँलाई 81 पुरै टिम आएर ड्रेससहित प्रहरी पुरा पोसाक लगाएको मान्छेहरू आएर उहाँहरूले सिधै उहाँको घाँटी च्याल्नु भएको छ त्यो भिडियो मसँग पनि छ त्यो भिडियो चाहिँ डाइरेक्ट मैले खिचेर मेरो मोबाइल भुइँमा खसालिएको कुराहरू पनि हामीले देख्छौँ तर उहाँलाई त्यति नगर्दै उहाँलाई दुई थप्पड गाभामा लगाएको छ अनि त्योप्रति चाहिँ हाम्रो खेत एकदमै दुःख प्रकट छ हाम्रो सुरक्षाकर्मीहरूबाटै जनताले सुरक्षा पाउँछन् कि भनेर हामीले उहाँलाई राज्यको त्यो एउटा चौथो अङ्गको हिसाबमा हामीले लिएका थियौँ तर उहाँहरूबाटै त्यहाँ हामीलाई दमन भयो र त्यस कारणले गर्दाखेरि उहाँलाई लट्ठी चार्ज गरियो त्यसपछि सबै त्यहाँ उपस्थित सबै नागरिकहरूलाई चाहिँ त्यहाँको प्रहरी सबैले चाहिँ के गरे भन्दाखेरि तपाईँलाई लट्ठीले हान्ने काम अनि त्यसपछि ढुङ्गाले त्यसपछि तपाईँको अनि बुटले बजार्ने काम सबैले घाँटी छिचोलले र मलाई पनि हानिएको छ मेरो खुट्टामा पनि चोट छ तर मैले कुनै प्रभाव नगरिकन अनि त्यसपछि चाहिँ ज्ञानेन्द्रजीको जुन भेस्ट छ भेस्ट उहाँले लगाउनु भएको भेस्टलाई पुरै च्यातिएको छ उहाँको भेस्टको टुक्रा टुक्रा गरिएको छ अनि उहाँलाई चाहिँ समातेर चाहिँ त्यसरी एउटा हिरासतमा लगेर भित्र पनि ठुलो यातना दिएको छ अनि यो एउटा म के भन्न चाहन्छु भन्दाखेरि यसको विषयमा चाहिँ कुनै पनि उहाँ चाहिँ अपराधी होइन उहाँ कुनै पनि अपराधी होइन यदि अपराध गर्नुभएको थियो भने पनि कुनै पनि प्रमाण बिना कुनै पनि पुर्जी प्रमाण बिना लेटर बिना चाहिँ कसैले पनि उहाँलाई त्यसरी एरेस्ट गर्ने कुनै पनि नियममा कुनै पनि संविधानको नियममा कतै पनि लेखिएको छैन यो संसारको कुनै पनि नियममा छैन त्यस कारणले गर्दाखेरि प्रहरीले प्रहरी जुन अपराधीलाई तलबाउने प्रहरी छ प्रहरीले नै आज नागरिक समाजका व्यक्तिहरूलाई र ज्ञानेन्द्र साई लगायत हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई ठुलो लाभ दिने बजारेको छ यो चाहिँ कर्णालीको जिउँदो घटना हो र यो घटना अझ पनि मरेको छैन किन भन्दाखेरि यो त एउटा देखिएको कुरा मात्र हो यस्ता घटना कति धेरै छन् अनि जसलाई चाहिँ यहाँनिर चाहिँ जुन मुद्दाहरू भएको पत्रकार महासङ्घ अध्यक्ष अनि गणेश कञ्चन भारती जो चाहिँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई साइबर क्राइमको मुद्दा हाल्नुभएको रहेछ त्यसपछि अनि डिएसपी प्रदीप छेत्रीले चाहिँ उहाँलाई एकदम ठुलो यातना दिने टाउकोमा हिर्काउने उहाँ नै हो र उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि अनि अर्को चाहिँ टाउकोमा मात्र नभएर उहाँको खुट्टामा खुट्टा भाँच्ने नै उहाँ नै हो प्रदीप छेत्री अनि उहाँलाई चाहिँ जुन हाम्रो संविधानको कानुन अनुसार उहाँले जति सजाय भन्नुपर्ने छ त्यो सजाय पूर्ण दियोस् र उहाँलाई चाहिँ कारवाहीको कडगेरामा ल्याएर उहाँले सजाय दियोस् भन्ने हामी चाहन्छौँ त्यसपछि चाहिँ अर्को चाहिँ यहाँनिर चाहिँ डिएसपी होइन इन्सपेक्टर निरञ्जन घिमिरे पनि हुनुहुन्छ अनि उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँले भोग्नुपर्ने जति पनि सजाय छ त्यो सबै सजाय भोग्नुपर्छ र यदि त्यो उहाँले स्वीकार्नु भएन आफ्नो गल्ती भने नागरिकहरूले भोलि यसको हिसाब लेखाजोखा राख्ने नै छन् यो पछि देखिने परिणाम हो अनि अर्को चाहिँ भक्ति हुनाल भन्ने व्यक्ति पनि हुनुहुन्छ सही अनि उहाँले पनि हाम्रो नागरिक समाजका अभियन्ता हाम्रो भीमजीलाई पनि बहुत ठुलो लट्ठी चार्ज गर्नुभएको छ लगायत हामी सबैलाई चाहिँ उहाँले लट्ठीले र उहाँको उहाँहरूले लगाउनु भएको बुटले चाहिँ हामीले हानिएको छ अनि यसप्रति पनि हामी बहुत दुःख र खेद प्रकट गर्दछौँ यसको मतलब अझै पनि हामी सुरक्षित रहेनछौँ र कसैबाट हामी सुरक्षित नभएको महसुस हामीले गरेका छौँ अब आगामी दिनहरूमा पनि यस्तो किसिमको थुप्रै घटना हुन सक्ने सम्भावना हामीले देखेका छौँ राज्यको एउटा सुरक्षा निकायबाट पनि यसरी दमन हुन्छ भने
अरू हामीले कहाँ गएर हाम्रो छिर लुकाउने र हामी कहाँ गएर हामीले विश्वास गर्ने कसैप्रति हामीले विश्वास गर्न सक्ने अवस्था छैन। हस् धन्यवाद। अनि अरू केही प्रश्न छ भने तपाईँले राख्न सक्नुहुन्छ। सुर्खेतको माहौल चाहिँ अहिले चाहिँ धेरैजना मानिसहरू चाहिँ हाम्रो पक्षमा छन्। किन भन्दा त्यतिखेर धेरै नागरिकहरू तपाईँको लगभग 300-400 नागरिकहरू त्यहाँ उपस्थित थियो, सर्वसाधारण जनताहरू थियो हाम्रो प्रोग्राममा आएको। अनि उहाँहरू प्रत्येकजनाले अथवा त्यति मात्र होइन त्यहाँको माहौल चाहिँ एकदमै अहिले चाहिँ फरक छ। जुन पहिलाको दृष्टिकोण थियो त्योभन्दा फरक छ, भिन्न छ। अहिले सबैजनाले हामीले उठाएका एजेन्डा र हामीले गरेको काम चाहिँ राम्रो रहेछ भन्ने पछिमा चाहिँ उहाँहरू लाग्नु भएको छ। र अरू केही प्रसङ्ग र जो पत्रकार भन्ने साथीहरू वास्तवमा पत्रकार रहेनछन् त्यो पनि पुष्टि भएको छ। दुर्गा थापा नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, यहाँभन्दा पूर्व जिल्ला कमिटी सदस्य। मैले बारम्बार भनेको छु, जुन दिपेन्द्र शर्मा हुनुहुन्छ महासचिव, जाजरकोटको कुसे गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षको चुनाव हारेको हुनुहुन्छ। र अनि अहिले नायब सुभाष कोषालको तलब पनि लिनुहुन्छ त्यहाँको एउटा मन्त्रालयबाट, सरकारी क्वार्टरमा बस्नुहुन्छ। यस्ता पत्रकारले गर्दाखेरि साँच्चै पत्रकारिता गर्ने मान्छेमाथि नै के भयो अब लाज मान्नुपर्ने अवस्था देखिएको छ र उहाँहरूको शिर निगाउनु भएको छ। र दुई तिनजना व्यक्तिले पार्टीको विरोध गर्यो र उहाँको पार्टीले सरकार चलाएको छ, मन्त्रीहरूको विरोध गर्यो भनेर पत्रकार महासङ्घको डेटाको दुरुपयोग गर्नुभएको छ। त्यो त्यहीँका पत्रकार साथीहरूले उठाउने कुरा हो, अब एकछिन उठाउनुपर्छ। हस् धन्यवाद। अनि अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जुन ज्ञानेन्द्रजीलाई त्यहाँबाट चाहिँ धरपकड गरेर उहाँलाई जुन हिरासतमा लगेर अहिलेको जुन परिस्थिति यहाँसम्म पुगाइएको छ, यसप्रति चाहिँ म के भन्न चाहन्छु, सबै पत्रकारहरू त्यस्तो